सम्पूर्ण नमस्कार। आज हामीले कक्षा 12 को सप्लिमेन्टरी एक्जाम सम्बन्धी सबैजनाको डिमान्डिङ भिडियो रहेको थियो त्यसै विषयमा कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल तपाईँ हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी अल घन्टीमा राख्नु भने नछुटाउनु होला। हामी तपाईँलाई यस च्यानल मार्फत एजुकेसन अपडेट, जब भ्याकेन्सी, विभिन्न लेटेस्ट अपडेटहरू चाहिँ प्रोभाइड गरिरहेका हुन्छौँ। र आज हामी तपाईँलाई कक्षा 12 को सप्लिमेन्टरी एक्जाम सम्बन्धी मोडल क्वेसनको बारेमा पनि कुराकानी गर्नेछौँ, सेन्टरको बारेमा पनि कुराकानी गर्नेछौँ। त्यसका साथसाथै तपाईँको सप्लिमेन्टरी एक्जाममा सोध्न सक्ने एकदमै धेरै मस्ट अफ दि प्रोबेबली क्वेसनहरू के हुन् र तपाईँको धेरै विषय लाग्ने, धेरै एनजी लाग्ने इङ्ग्लिस, अकाउन्ट, सोसियोलोजी नेपालीमा पनि लागेको छ, म्याथमा पनि थोर थोरै मात्रामा लागेको छ, तर धेरै लाग्ने भनेको इङ्ग्लिस र अकाउन्टको आएको छ। र यी विषय सम्बन्धी हामीले ट्युसनका क्लासेसहरूलाई पनि तपाईँको अपग्रेडिङ गरिरहेका छौँ, ट्युसनका क्लासेसहरूलाई पनि हामीले रनिङ गराइरहेका छौँ। त्यस कारणले गर्दा तपाईँ त्यो क्लासेस पनि लिन चाहनुहुन्छ भने है कक्षा 12 को अकाउन्टको तपाईँले एक्जामको लागि तयारी गराउनुको लागि हामीले अफोर्डेबल फीमा क्लासेसहरू पनि जोइन गराइरहेका छौँ। त्यस कारणले गर्दा तपाईँ त्यो क्लासेस पनि लिन चाहनुहुन्छ, जोइन गर्न चाहनुहुन्छ भनेदेखि मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ स्क्रिनमा वाट्सएप नम्बर देखिरहनु भएको छ। ल, आज हामी सप्लिमेन्टरी एक्जामको बारेमा कुराकानी गर्नेछौँ। खासमा सप्लिमेन्टरी एक्जाम हामी किन दिन्छौँ भन्ने कुरामा बुझौँ है। सप्लिमेन्टरी एक्जाम हामी किन दिन्छौँ भनेदेखि कक्षा 12 हामीलाई एउटा सब्जेक्ट लागेको छ, सप्लिमेन्टरी एक्जाम दिन जरुरी छ। किनभने तपाईँले यही वर्ष ब्याचलर पढ्न पाउनु एउटा माध्यम भनेको फेल भइसके पछाडि सप्लिमेन्टरी एक्जाम हो। त्यस कारणले गर्दा त्यो सप्लिमेन्टरी एक्जामलाई छुट्यो भनेदेखि चाहिँ तपाईँले ब्याचलरमा एक वर्ष के हुन्छ, लस हुन्छ, अथवा तपाईँले एक वर्ष लस भइसकेपछि पढ्न मन नमान्नुहुन्छ, अथवा एक वर्षपछि तपाईँले त्यही सब्जेक्टको एक्जाम दिँदाखेरि फेरि लाग्न सक्ने अवस्था हुन्छ। किन भन्नुहुन्छ भने तपाईँले बिर्सिसक्नु भएको हुन्छ, हर कुरा बिर्सिसक्नु भएको हुन्छ, अहिले ताजै हुन्छ। त्यस कारणले गर्दा राष्ट्रिय परीक्षा बोर्डले हरेक वर्ष जति पनि स्टुडेन्टहरू फेल हुन्छन्, दुईवटा सब्जेक्टमा एनजी लागेका साथीहरू हुन्छन्, तिनीहरूको लागि एनजीको लागेको अथवा फेल भएको नन ग्रेडिङ सिस्टममा लागु भएपछि अथवा नन ग्रेडिङ सिस्टम लागु हुनुभन्दा अगाडिका जति पनि छन् तिनीहरूले पनि सप्लिमेन्टरी एक्जाम दिन सक्छन्। र त्यसमा राष्ट्रिय परीक्षा बोर्डले यसपालिदेखि चाहिँ थोरै फरक तरिकाले चाहिँ तपाईँको एक्जामिनेसनलाई कन्डक्ट गरिरहेको छ। त्यो भएको कारणले गर्दा बी अवेर अबाउट दोज थिङ्स है, तपाईँले त्यो विषयमा चाहिँ अलिकति भए पनि सचेत हुनुपर्छ। र सप्लिमेन्टरी एक्जाममा सोध्न सक्ने मोडल क्वेसनहरूको बारेमा हामी विभिन्न भिडियोहरू पनि लिएर आउनेछौँ, विशेष गरी सोसल, नेपाली, इङ्ग्लिस, अकाउन्टका हामी भिडियोहरू बनाउनेछौँ मोडल क्वेसनको बारेमा। योभन्दा पछाडिको भिडियोमा हामी अकाउन्टको मोडल क्वेसनको बारेमा डिस्कसन गरौँला। त्यसको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ, छेउमा रहेको बेलाइकनलाई अन गर्नुपर्नेछ, किनकि छेउमा रहेको बेलाइकनलाई अन गर्नुभयो भने नोटिफिकेसन मार्फत तपाईँ समक्ष चाँडो आउनेछ। कक्षा 12 को सप्लिमेन्टरी एक्जाममा तपाईँलाई दोहोरिन सक्ने क्वेसन भनेको तपाईँको जुन फाइनल एक्जाममा सोधेका क्वेसनहरू छन् त्योमध्ये पनि आउन सक्ने धेरै चान्स छ। किन भन्नुहुन्छ भने यसपालि धेरै साथीहरू फेल हुनुभएको छ, धेरै विद्यार्थीहरू फेल हुनुभएको छ, त्यस कारणले गर्दा त्यहीँबाट भए पनि धेरै क्वेसनहरू दोहोरिन सक्ने अथवा पास मार्क्सको क्वेसनहरू चाहिँ त्यहाँबाट पनि आउन सक्छ। त्यस कारणले गर्दा त्यसलाई पनि हामीले चाहिँ लिनुपर्ने हुन्छ एउटा इम्पोर्टेन्ट थिङको रूपमा। र सप्लिमेन्टरी एक्जाम हाम्रो विशेष गरी 30 गते र 31 गते हुँदैछ। मैले भनिहालेँ हाम्रो अकाउन्टको क्लासेसहरू रनिङ भइरहेका छन्, तपाईँलाई हामी फुल्ली प्रिपेयर गराउँछौँ, अझै टाइम छ, तपाईँले जोइन हुन सक्नुहुन्छ हामीसँग है। त्यस कारणले गर्दा तपाईँले अझै पनि हामीसँग जोडिनु भएको छैन भनेदेखि जोडिनु होला। र सप्लिमेन्टरी एक्जामको लागि तपाईँलाई म बेस्ट अफ लक भन्न चाहन्छु। तपाईँले दुईवटा विषयको सप्लिमेन्टरी एक्जाम दिन चाहनुहुन्छ भनेदेखि चाहिँ फर्म भर्नुपर्ने हुन्छ, 600 रुपियाँ तिरेर फर्म भर्नुपर्ने हुन्छ, अथवा तपाईँले 7 गतेसम्म है, असोज 7 गतेसम्म फर्म भर्नुपर्नेछ है। असोज 7 गतेभन्दा पछाडि भर्नुभयो भनेदेखि तपाईँले पाउनुहुन्न। त्यस कारणले गर्दा असोज 7 गतेसम्म फर्म भर्नुपर्नेछ। र सप्लिमेन्टरी एक्जाममा तपाईँले अटेन्ड हुँदाखेरि भनेको जस्तो तपाईँले चाहिँ आफ्नो फाइनल एक्जाममा चाहिँ फलो गर्नुभएको थियो, रुल्स एन्ड रेगुलेसन थियो, ती सबैलाई कुरालाई फलो गर्नुपर्नेछ। त्यो भएको कारणले गर्दा तपाईँले सप्लिमेन्ट्री एक्जामको लागि राम्रो तयारी गर्नुहोला। दसैँ आगो पनि आउनसक्छ है, परागौँ पनि आउनसक्छ, अथवा आइरहन्छ वर्षमा एकचोटि दसैँ आउँछ नि, त्यो हाम्रो दुर्वसत्य कुरा हो। त्यस कारणले गर्दा सप्लिमेन्टरी एक्जाममा तपाईँले फेरि तयारी गर्नु भएन भने अर्को साल लाग्छ लाग्छ पक्का लाग्छ, एक वर्ष टाइम लस हुन्छ। त्यो भएको कारणले गर्दा यु मस्ट प्रिपेयर युर सेल्फ है, तपाईँले राम्रो तरिकाले प्रिपेयर गर्नुपर्छ। र आजको विषय भनेको चाहिँ विशेष गरी हामीले कुराकानी गरेको विषय भनेको सप्लिमेन्टरी एक्जाम 30 गते र 31 गते हुन्छ, अकाउन्टको क्लासेसहरू हामीले रनिङ गराइरहेका छौँ विथ अफोर्डेबल फी है। फी चाहिँ लाग्छ तर थोरै मात्र लाग्छ, तपाईँलाई धेरै हामी लिन्नौँ किनकि तपाईँको टाइम थोरै छ, त्यस कारणले गर्दा तपाईँलाई त्यही टाइम अनुसारले हामीले लिने हो। त्यो भएको कारणले गर्दा तपाईँ त्यो अकाउन्टको क्लासेसहरू चाहिँ लिन चाहनुहुन्छ भनेदेखि तपाईँले म वाट्सएपमा है, वाट्सएपमा मलाई म्यासेज गर्नुहोला, मैले स्क्रिनमा देखाइदिइरहेको
राखेको छु तपाईलाई व्हाट्सएप नम्बर त्यहाँ पनि मलाई सोध्न सक्नुहुन्छ अथवा क्लासेसहरु लिन सक्नुहुन्छ त्यसको साथसाथै तपाईले सप्लिमेन्ट्री एग्जामका हामी विभिन्न मोडेल क्वेशनहरु पनि च्यानल मार्फत चाहिँ प्रोवाइड गर्दिने छौ त्यसकारणले गर्दा च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला र बेल आइकनलाई पनि अन गर्नु होला हामी फेरि पनि अर्को सप्लिमेन्ट्री एग्जामको मोडेल क्वेशनको बारेमा भेट हुनै छौ अहिलेको लागि छुटिन्छौ नमस्कार Press the bell icon on the YouTube app and never miss another update.